नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको 10औं महाधिवेशन चितवनमा सुरु। उद्घाटन सत्रमा प्रधानमन्त्री लगायत विभिन्न दलका नेताको सम्बोधन। आगामी निर्वाचनमा बहुमत ल्याउने ओलीको दाबी। महाधिवेशनमा एमालेको शक्ति प्रदर्शन। उद्घाटनमा लाखौं कार्यकर्ता सहभागी। बाहिरबाट आएका कतिपय कार्यक्रमबारे नै अनभिज्ञ। ट्राफिक व्यवस्था अस्तव्यस्त। एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा नेपाली कांग्रेसको अधिवेशन सुरु। 43 मध्ये 33 जिल्लामा अधिवेशन। कतिपय जिल्लामा विवाद कायमै। एक महिना अघि सुरु नेपाल बारको आन्दोलन। ओझेलमा प्रधान न्यायाधीशको राजीनामा नआएसम्म चुप नलाग्ने। महाअभियोग लगाउन प्रधानमन्त्री समक्ष ज्ञापन पत्र पेश। खोप अभियान सुरु भएको 10 महिना। झण्डै 47% नागरिकले घटीमा एक मात्रा खोप लगाए। बेसहरातिर कसैको गएन ध्यान। कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण बेलायतद्वारा 6 देशसँगको हवाई उडान निलम्बन। विदेशी र आयरल्यान्डका नागरिकलाई प्रवेश निषेध। र ए डिभिजन लिग फुटबलमा 7 बाटो युथ क्लबको पहिलो जित। 3 स्टार क्लब 1-0 गोलले पराजित। अब समाचार विस्तारमा। आजको समाचार सुरु गरौं महाधिवेशन विशेष सामग्रीबाट। चितवनमा आजदेखि सुरु भएको नेकपा एमालेको महाधिवेशनलाई विभिन्न दलका नेताहरूले शुभकामना दिएका छन्। एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित संसदमा प्रतिनिधित्व गर्ने प्रमुख दलका नेताहरूले सम्बोधन गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेको महाधिवेशन उद्घाटनमा माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई बोलाएको थिएन। तर माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल नभई स्थायी कमिटी सदस्य लीलामणि पोखरेल पठाइएको थियो। एमालेको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लोकतान्त्रिक संविधानलाई संस्थागत गर्न एमाले जिम्मेवारीपूर्वक सहयोग गर्ने विश्वास व्यक्त गरे। देउवाले संविधानको संस्थागतका लागि योगदान गर्न एमालेलाई अनुरोध पनि गरेका छन्। राजनीतिक दलहरूबीच फरक मत हुनु स्वाभाविक रहेको बताउँदै प्रधानमन्त्री देउवाले लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्दै देशलाई समृद्ध बनाउन सबै दलको लक्ष्य हुनुपर्नेमा जोड दिए। नेपालको लोकतान्त्रिक आन्दोलन विभिन्न उतार चढाव पार गर्दै देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामी सफल भएका छौँ। हामी सबै मिलेर संविधान सभाबाट नयाँ संविधान ल्याएका छौँ। यसलाई संस्थागत गरी बलियो बनाउने जिम्मेदारी पनि नेपालका सबै राजनीतिक दलहरूमा छ। नयाँ संविधान मार्फत लोकतन्त्र मूल्य र मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण निर्वाह गर्ने म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु। एमाले अध्यक्ष केपी ओलीले मुलुकको विकास र समृद्धिका लागि आफू प्रतिबद्ध रहेको बताए। राष्ट्रियता र स्वाधीनतामा एमाले जतिको प्रतिबद्ध पार्टी अरू नभएको ओलीको दाबी छ। उनले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूमि बनाउनु पर्नेमा जोड दिए। हामीले लिम्पियाधुरा, लिपुलेक, कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ। तर त्यो जमिन हामीले फिर्ता लिनुपर्ने छ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिनेछौँ। फिर्ता लिएन भने, फिर्ता नलिँदासम्म हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले केही फरक मान्यता र परिवेशले माओवादी केन्द्र र एमाले अलग हुन पुगेको बताए। उनले तत्कालीन नेकपामा रहँदा देखिएका फरक मान्यता र परिवेशले माओवादी र एमाले अलग हुन पुगेको उल्लेख गरे। केही काल हामी पार्टी एकता गरेर एकै ठाउँ रह्यौं। हाम्रा केही मान्यताहरूका भिन्नताका कारण र परिवेशले हामी अलग हुन पुगेका छौं। नेपाली कम्युनिस्ट आन्दोलनको 72 वर्षको इतिहासमा
कम्युनिस्ट पार्टीहरू बन्ने, विभाजित हुने, फेरि एकत्रित हुने, फेरि विभाजित हुने, ध्रुवीकृत हुने यो श्रृङ्खला चलिरह्यो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक दल देश र जनताप्रति प्रतिबद्ध रहेको भन्दै एमालेको आगामी नेतृत्वले देश र जनताको पक्षमा काम गरेर ऐतिहासिक बन्न सकोस् भनेर शुभकामना दिए। लोकतान्त्रिक संस्थाहरू र राज्यका महत्त्वपूर्ण निकायहरू निष्क्रिय र निष्प्रभावी हुन थालेका छन्। यसलाई सक्रिय प्रभावकारी बनाउन अब ढिलो गर्नु हुँदैन। यी सबै कमी कमजोरी हटाएर संघीयता, लोकतन्त्र र समावेशितालाई आम जनताको हितमा सफल तुल्याउनु परेको छ। हामी सबै नेता र कार्यकर्ताहरू आम जनता र देशप्रति जवाबदेही छौं। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफूहरूको माग पूरा गर्ने प्रयास गरेकोमा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीलाई धन्यवाद दिए। ठाकुरले अब मधेस र मधेसी जनताको माग पूरा गर्ने अभिभारा वर्तमान सरकारको काँधमा आएको स्मरण गराउँदै पूरा हुनेमा आफू आशावादी रहेको बताए। पूर्ण रूपमा चाहिँ अहिले पनि थुप्रै त्रुटिहरू छ जुन संशोधनको हामी माग लिएर अहिले पनि त्यसप्रति उहाँले फेरि एकचोटि सद्भाव देखाउनुभयो र एउटा कार्यदल पनि गठन गर्नुभयो हाम्रो पार्टीबाट र आफ्नो पार्टीबाट। तर त्यो पुरा कार्य अहिले पनि हुन सकेन। राप्रपा अध्यक्ष कमल थापाले 2 पटक सरकारको नेतृत्व गरेको एमाले सरकारले सम्झन लायक धेरै काम गरेको भन्दै आगामी दिनमा मुलुकको विकास र समृद्धिका लागि योगदान रहने विश्वास व्यक्त गरे। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सबै राजनीतिक दलहरूको सङ्घर्षले प्राप्त राजनीतिक उपलब्धि रक्षाका लागि दलहरूबीच खुइल्याउने कार्य बन्द गर्नुपर्ने बताए। यो चाहिँ 10औं राष्ट्रिय महाधिवेशनले नेपाल र नेपालको हितको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सुरक्षा गर्ने नीतिका साथ नेपाली जनताको आशा भरोसालाई अगाडि बढाउने छ र वाम आन्दोलनमा बीचबीचमा झगडा भए पनि, समस्या भए पनि, अन्तर्विरोध भए पनि फेरि पनि देशको लागि, फेरि पनि राष्ट्रको लागि, फेरि पनि जनताको स्वार्थको लागि हामी एक ढिक्का हुनुको विकल्प छैन। एमालेको महाधिवेशनमा सहभागी विभिन्न दलका नेताहरूले नेपालमा वाम एकताको आवश्यकता औल्याइरहँदा वामपन्थी शक्तिलाई फुटाएर सत्ता कब्जा गर्ने रणनीति बनाएर सत्तामा पुगेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा भने मञ्चमा झोक्रिएर सोचमग्न भएका थिए। एमालेको महाधिवेशनमा व्यक्त विचारले आगामी चुनावमा कस्तो प्रभाव पार्छ त्यो भने भविष्यले निर्धारण गर्नेछ। चितवनमा भएको एमाले महाधिवेशनको उद्घाटन सत्रलाई लक्षित गरी चितवन क्षेत्र अन्तर्गत पूर्व पश्चिम राजमार्गमा सवारी साधनमा रोक लगाएपछि यात्रुहरू अलपत्र परेका छन्। जिल्ला प्रशासन कार्यालय पश्चिम र पूर्वी नवलपरासीले 9 गते साँझदेखि नै मालवाहक तथा सवारी साधनमा रोक लगाएको हो। सवारी साधनमा रोक लगाएपछि गन्तव्यमा हिँडेका यात्रुहरू अलपत्र परेका छन्। एक रिपोर्ट। जिल्ला प्रशासन कार्यालय नवलपरासी तथा मकवानपुर प्रशासनले मालवाहक गाडीमा रोक लगाएपछि सवारी साधन अलपत्र परेका छन्। नवलपरासीको ज्यामिरे, परासी, बर्दघाट, दुम्कीवास लगायतका विभिन्न ठाउँहरूमा सवारी साधनहरू रोकिएका छन्। प्रहरीले सार्वजनिक सवारी साधनहरू समेतलाई रोक लगाएपछि गन्तव्यमा हिँडेका यात्रुहरू बीच बाटोमा अलपत्र परेका छन्। भारतबाट घर फर्केका, बिरामी भेट्न हिँडेका र विभिन्न कामले हिँडेका यात्रुहरूले पार्टीले जनतालाई दुःख दिने गरी महाधिवेशन गर्नु दुःखद भएको बताएका छन्। दुःख लागिरहेको छ नि, बच्चाहरूसँग आएको दिल्लीदेखि अब रातभरि आनेको छ, घरसम्म जान पुग्न सकेको छैन। कहिले बिहान उहाँ भन्दैन पर्छ टाइम भएर घर उता हो माइत आएको अब यहाँ फोन गरे अधिवेशनले गर्दा जनताको समस्या बुझ्लान् भन्दा खै बाटोमै अलपत्र परियो। अब के हुने। त्यस्तै चितवनको पूर्वी क्षेत्रमा मकवानपुरमा पनि सवारी साधनमा रोक लगाएको छ। एमालेको महाधिवेशनका कारण बीच बाटोमा गाडी रोक लगाएपछि समस्यामा परेको सवारी चालकको गुनासो छ। पार्टीको महाधिवेशनका कारण गन्तव्यमा नपुगी बाटोमै रोकिनु पर्दा धेरै शास्ति बिहोर्नु परेको चालकको भनाइ छ। अब हाम्रो लागि यसरी रोकावट गरेपछि हाम्रो बालबच्चाहरू भोकै मर्ने स्थिति सम्म हुन्छ। आज एउटा पार्टीले, भोलि अर्को पार्टीले, पर्सि अर्को पार्टीले गर्दाखेरि सधैँको लागि चाहिँ हामी यो मारमा परिरहेका छौँ। अब
हामी अब गरिब दुखीहरूलाई चाहिँ जताडा नि मारमै पर्ने रहेछ। सभा 5 बजे छुटेर आएको हो कि गाडी। हामी त किनभने जनताको सेवा गरेर नै हिँड्ने गर्ने त, दुःख दिनको लागि त होइन नि त। यत्रो मान्छे मैले हालेर ल्याएको छ, के यो मान्छेलाई मैले दुःख दिने हो र? पार्टीले अधिवेशन गरेको छ, अब हामीलाई त दुःखै छ नि बाटोमा हिँड्ने मान्छे। बाटोमा हिँड्ने मान्छेले दुःखै हो नि, यो जहाँ पाए त्यहाँ रोक्न घर पुग्न पाएको छैन। पार्टीको महाधिवेशनलाई लक्षित गरी ट्राफिक जाम हुन नदिनका लागि भन्दै नवलपरासी पश्चिम र पूर्व दुवै जिल्ला समन्वय समितिको बैठकले सवारी साधनमा रोक लगाउने निर्णय गरेको थियो। एउटा पार्टीको महाधिवेशनलाई लक्षित गरी सवारी आवागमनमा नै रोक लगाउनु दुःखद भएको आम सर्वसाधारणको भनाइ छ। चितवनमा हुन सक्ने ट्राफिक जामलाई व्यवस्थापन नगरी राजमार्ग नै अवरुद्ध गर्नाले गन्तव्यमा हिँडेका यात्रुको समस्याका बारेमा पनि प्रशासनले ध्यान दिन जरुरी छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। तीन दशक भन्दा केही अघि बहुदलीय व्यवस्थाको पुनर्स्थापनासँगै तत्कालीन नेकपा एमाले र मार्क्सवादीको एकताबाट जन्मिएको थियो नेकपा एमाले। एमालेको अस्तित्वको सधैँ प्रमुख आधार मानिँदै आएका माधव कुमार नेपाल, झलनाथ खनाल अहिले आफूले जन्माएको दल बाहिर छन्। एमालेका अर्का खम्बा वामदेव गौतम पहिलो पटक राजनीतिक दल छान्ने रणभुल्लामा छन्। एमाले अहिले यी तीन इतिहास लेखनकर्ता बिना महाधिवेशनमा होमिएको छ। एक रिपोर्ट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन शुक्रबारदेखि चितवनमा शुरू भयो। कार्यकर्ताको उल्लेखनीय उपस्थितिले रंगीन बनेको एमालेको महाधिवेशन उद्घाटन सत्र यो पार्टीका जन्मदाताहरूको अनुपस्थितिले केही खिन्न भने देखियो। 32 वर्ष अघि बहुदलीय व्यवस्थाको पुनर्स्थापनासँगै तत्कालीन नेकपा एमाले र मार्क्सवादीको एकताबाट जन्मिएको नेकपा एमालेको अधिकांश इतिहास माधव नेपाल र झलनाथ खनाल बिना अपुरो बन्छ। तिनै नेपाल र खनाल अहिले आफूले जन्माएको दल बाहिर छन्। एमालेका अर्का खम्बा मानिने वामदेव गौतम दल बेहेन अवस्थामा छन्। एमाले अहिले आफ्नो इतिहास लेखनकर्ता यी नेता बिना नै पहिलो पटक महाधिवेशनमा होमिँदैछ। हुन त यो दलका केही नेताहरू एमालेमा यी तीन नेताको अभाव नखड्किएको बताउँछन्। उद्घाटन कार्यक्रम सञ्चालन गर्दै सचिव प्रदीप गेवालीले पार्टीबाट केही मान्छे बाहिरिएर कुनै असर नपरेको जिकिर गरेर एमालेको इतिहासलाई बिर्सन प्रयास समेत गरे। उद्घाटन कार्यक्रम सञ्चालन गर्दै सचिव प्रदीप गेवालीले पार्टीबाट केही मान्छे बाहिरिए पनि कुनै असर नपरेको जिकिर गरेर एमालेको इतिहासलाई बिर्सने प्रयास समेत गरे। मेचीदेखि महाकालीसम्मको यो उपस्थिति, एक पेटी एक रोटी पेटमा र दुई रोटी पिठ्यौमा बोकेर 80 साँझदेखि यहाँ आएको जनसमुदायको भिडले भन्छ, यो उपस्थितिले भन्छ नेकपा एमाले कमजोर होइन, अझ बलियो भएको छ। अध्यक्ष केपी शर्मा ओलीसँगको आन्तरिक टकरावका कारण नेपाल र खनाल समूहले माओ पार्टी छाडेर नेकपा एकीकृत समाजवादी गठन गरेर राजनीतिलाई अगाडि बढाइरहेका छन्। त्यही कारण लामो समय एमालेको नेतृत्व गरेका नेता नेपाल र खनाल बिना महाधिवेशन हुँदैछ। नेपालका सबै राजनैतिक दलका नेताहरूलाई आमन्त्रण गर्दा एमाले अध्यक्ष ओलीले माधव नेपाल र झलनाथ खनालसँग सौतेलो व्यवहार देखाउँदै महाधिवेशनको उद्घाटन सत्रमा समेत बोलाएनन्। यस्तै उपाध्यक्षबाट राजीनामा दिएर दल बेहिन बनेका वामदेव गौतमलाई पनि एमाले उद्घाटन समारोहमा बोलाउन चाहिन। यस्तो व्यवहारका कारण केही कार्यकर्ता भने अहिले पनि खिन्न देखिएका छन्। अध्यक्ष केपी शर्मा ओलीको पार्टीमा सर्वेसर्वा बन्ने तथा आफूभन्दा अरू कसैको कुरा नसुन्ने बानीले गर्दा अन्ततः एमाले विभाजन नै भयो। अहिले आफूभन्दा वरिष्ठ नेताहरूको इतिहास र अस्तित्व मेट्ने प्रयास गर्दै उनले वामपन्थी आन्दोलनकै खिस्सी उडाएका छन्, जसलाई उनकै कार्यकर्ताले समेत सही मान्न सकिरहेका छैनन्। 10औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमाले शक्ति प्रदर्शन गर्यो। फुटको चोटबाट बिस्तारै बाहिर निस्कन थालेको एमाले यो महाधिवेशनमा 5 लाखभन्दा बढी कार्यकर्ता उतार्ने दाबी गरेको थियो। नारायणी किनारमा कति कार्यकर्ता आए भन्ने यकिन तथ्याङ्क त छैन, तर महाधिवेशनमा भाग लिन आएका कतिपय सर्वसाधारणलाई आफू किन चितवन आए भन्ने समेत जानकारी रहेनछ। एक रिपोर्ट। दर्शकबिन, हामी यति बेला चितवनको टिकौली जङ्गलमा छौँ, जहाँ
पूर्वबाट आउने सवारी साधनहरूलाई यहाँ राख्ने बन्दोबस्त गरिएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशनको लागि देशभरिबाट नेता कार्यकर्ता आउने क्रम जारी छ। अहिले यस टिकौलीमा प्रदेश नम्बर 2 का नेता कार्यकर्ता केन्द्रबिन्दु बनाएर यहाँ ल्याइएको छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरू गाडीका लस्करहरू देख्न सक्नुहुन्छ। यसरी विभिन्न सर्वसाधारण पनि आउनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। हजुरको नाम? हमार नाम रबीला खातून। किन आउनु भएको तपाईँ चाहिँ यहाँ? प्रचार में ली हैं नेताजी के प्रचार में। तपाईँ को नेतालाई चिन्नुहुन्छ? को नेताको प्रचारमा आउनु भएको? प्रभु शाह। यसरी प्रदेश नम्बर 2 बाट विशेष गरी प्रभु शाहको एरियाबाट आउनुभएका नेता कार्यकर्ताहरू यहाँ भिड लागेर बस्नु भएको छ, जम्मा हुनुभएको तपाईँहरू देख्न सक्नुहुन्छ। सर्वप्रथम यहाँलाई प्राइम टाइम टेलिभिजन तपाईँको शुभ नाम भन्नुहोस्। मेरो नाम सत्यनारायण महतो। हजुर यहाँ किन आउनु भएको? के कारण आउनु भएको? यो पार्टीमा आयो कि एमाले पार्टीको। कति महाधिवेशन पार्टीको तपाईँलाई जानकारी छ? 10औं महाधिवेशन हो हाम्रो केपी ओलीजीको, अनि त्यहीमा उपस्थिति भएको हामीहरू के अरे कति जनता छ, हाम्रो कुन गाडी छ, कति लिएर आउनुभयो, कति लिएर उपस्थित हुनुभयो, हाम्रो जिल्लाबाट कति, हाम्रो वार्डबाट कतिजना आयो, हाम्रो जिल्लाबाट कतिजना आयो, त्योहरू सबै उ गरेर आएको हो हामी यहाँ। त्यति मात्रै हो होइन। हामी सिरा जिल्ला भन्ने धनगढी महानगरपालिका 8 को हो। हाम्रो नेतृत्व गर्ने उपेन्द्र महतो हो। यसरी तपाईँ देख्न सक्नुहुन्छ विभिन्न रौतहट सिराबाट नेता कार्यकर्ताहरू आउनु भएको छ। यहाँ धेरै नेता कार्यकर्ता जम्मा हुनुभएको छ। उसका लागि महाधिवेशनको लागि गाडीका लस्करहरू तपाईँ देख्न सक्नुहुन्छ। आउने क्रम जारी छ र दर्जनौं गाडीहरू यहाँ भिड लागिसकेका छन्। तपाईँहरूलाई हामीले दृश्य देखाइरहेका छौँ। हामीले यसरी देशभरिबाट आएका नेता कार्यकर्ताहरूलाई देखायौँ। यहाँ टिकौलीमा विशेष गरी प्रदेश नम्बर 2 बाट आएका नेता कार्यकर्ताहरूसँग पनि कुरा गऱ्यौँ। यसरी हामी महाधिवेशन हुने गतिविधि र विभिन्न गतिविधि देखाउनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो चौरमा गाडीहरूका लस्करहरू छन्। त्यसरी नेता कार्यकर्ता आउने क्रम जारी छ। अहिले पनि विभिन्न पूर्वबाट आएका गाडीहरू पश्चिमबाट गाडी विभिन्न ठाउँमा राख्ने बन्दोबस्त गरिएको छ। यहाँ भने अहिले विशेष गरी प्रदेश नम्बर 2 का गाडीहरू कति महाधिवेशन आउने मान्छेलाई कतिलाई के हुँदैछ भन्नेसम्म पनि जानकारी छैन। कति उत्साह साथ आएका छन् भने कतिलाई पार्टीको कति महाधिवेशनहरू को नेताहरू छन् भन्ने पनि जानकारी छैन। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथमा प्रकाश बम, चितवन। नेपाली कांग्रेसको शुक्रबार 2 वा 2 भन्दा बढी प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भएका जिल्लाको जिल्ला अधिवेशन सुरु भएको छ। शुक्रबार 43 जिल्लामा हुनुपर्ने जिल्ला अधिवेशन विविध कारणले 33 जिल्लामा मात्र सुरु भएको हो। एक रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले दिएको जानकारी अनुसार अहिलेसम्म प्रतिनिधि सभाको एक मात्र निर्वाचन क्षेत्र भएका 31 जिल्लाको जिल्ला अधिवेशन सम्पन्न भएको छ। बाँकी 46 जिल्लामध्ये 33 जिल्लामा शुक्रबार जिल्ला अधिवेशन सुरु भएको हो। काठमाडौँ, भक्तपुर, चितवन, मकवानपुर, रसुवा र 2 नम्बर प्रदेशका 8 जिल्ला समेत गरी 13 जिल्लाको जिल्ला अधिवेशन केही दिनपछि सरेको छ। काठमाडौँ र भक्तपुरमा आन्तरिक विवादका कारण जिल्ला अधिवेशन पछि सरेको हो। 10 गतेलाई फिक्स गरेको कार्यक्रम हो। काठमाडौँ जिल्लाको देशैभरि त्यो छ। अहिले अन्य जिल्लाहरू भइरहेका छन्, तर यहाँ चाहिँ अब केही व्यवस्थापकीय कमी कमजोरी पक्की उहाँले हामीसँग कन्सल्टेसन यो विषयमा धेरै गर्नुभएको पनि छैन, तर व्यवस्थापकीय एउटा क्षमताको मलाई लाग्छ अभावमा यो चाहिँ ढिला हुन गइरहेको छ। त्यसैगरी मकवानपुरमा प्रदेश अधिवेशनपछि जिल्ला अधिवेशन गर्ने सहमति भएको छ भने रसुवामा 4 वटा ओडा अधिवेशनको विवाद कायमै भएकोले जिल्ला अधिवेशनपछि सरेको हो। त्यसैगरी 2 नम्बर प्रदेशका 8 जिल्लामा क्षेत्रीय अधिवेशन हुन अझै केही दिन लाग्ने हुँदा जिल्ला अधिवेशन हुन नसकेको केन्द्रीय निर्वाचन समितिले जानकारी दिएको छ। 1 महिना मात्र निर्वाचन क्षेत्र भएका 35 जिल्लामध्ये 31 जिल्लामा अधिवेशन सकिएको छ भने धनकुटा, सोलुखुम्बु, रसुवा र दार्चुलाको गाउँपालिका र नगरपालिकाको विवाद नटुङ्गिएकोले जिल्ला अधिवेशन हुन नसकेको हो भने चितवनमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनका कारण शुक्रबार रोकिएको हो। चितवनमा चाहिँ यो उसको चाहिँ नेकपा एमालेको महाधिवेशनको कारणले गर्दाखेरि त्यहाँको केही संशोधन हुने स्थिति छ। त्यस्तै चाहिँ अब उसले मकवानपुरले पनि अलिकति संशोधनको लागि अनुरोध गरिराखेको छ। नत्र अन्य जिल्लाहरूमा सुचारू रूपले अधिवेशनहरू सम्पन्न भइराखेको छ। मङ्सिर 16 र 17 गते प्रदेश अधिवेशन गर्नुपर्ने भएकोले प्रदेश अधिवेशन हुने जिल्लामा जिल्ला अधिवेशन स्थगित हुने भएको छ।
धनुषा, कैलाली र मकवानपुरको जिल्ला अधिवेशन प्रदेश अधिवेशनपछि मात्रै हुने भएको हो। प्रदेश अधिवेशन भने आगामी मङ्सिर 16 र 17 गते हुनेछ। दुख कष्ट गरेर हामी यहाँ आउँछौँ आफ्नो कामधन्दा छोडेर, यो त भएन। या त चुनाव गराउनु पर्यो, या त केही निर्देशन दिनु पर्यो। कसको निर्देशनमा यो चुनाव स्थगित हुँदैछ? नेपाली कांग्रेसको वडा, गाउँ, नगर, क्षेत्रीय र जिल्ला अधिवेशनपछि 7 प्रदेशमा प्रदेश अधिवेशन आगामी मङ्सिर 16 र 17 गते हुँदैछ भने केन्द्रीय महाधिवेशन आगामी मङ्सिर 24 गतेबाट 26 गतेसम्म काठमाडौँमा हुने निश्चित भएको छ। केन्द्रीय कार्यसमितिका लागि मतदान गर्ने महाधिवेशन प्रतिनिधिको 2 नम्बर प्रदेशमा अधिवेशन हुन बाँकी छ भने अन्य जिल्लामा भइसकेको छ। तेस्रो तहदेखि केन्द्रसम्म सभापति शेरबहादुर देउबाको समूहभित्र विमलेन्द्र नेदीको छुट्टै समूह छ भने वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहभित्र प्रकाशमान सिंहको र कृष्णप्रसाद सिटौलाले छुट्टै समूह बनाएर उम्मेद्वार उठाएका छन्। कतै त्रिपक्षीय प्रतिस्पर्धा भएको छ भने कतै द्विपक्षीय प्रतिस्पर्धा छ। प्राइम टाइम्स टेलिभिजनका लागि हरिशरण तिमेलसेनाको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। अब बाँकी समाचार। 1 महिना अघिदेखि सुरु गरेको नेपाल बार एसोसिएसनको आन्दोलन ओझेलमा परेको हो कि जस्तो देखिन थालेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा मागेको बारले पछिल्ला दिनमा राजनीतिक दलहरूको सहारा खोजिरहेको छ। यसै क्रममा आज बारले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर न्यायालयको विवाद समाधानको उपाय खोज्न आग्रह गरेको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै निरन्तर रूपमा विरोध कार्यक्रम गर्दै आएको नेपाल बार एसोसिएसन कुनै पनि अवस्थामा यो कार्यक्रम नरोकिने दावी गरिरहेको छ। तर राणाले राजीनामा नदिने अडान लिएका कारण बारको आन्दोलन कमजोर बन्दै आङ्कलन कतिपयले गरिरहेका छन्। यही अवस्थामा बारले राजनीतिक दल, सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई भेटेर प्रधान न्यायाधीशलाई हटाउन लबिङ गरिरहेको छ। शुक्रबार भने बारले प्रधानमन्त्रीलाई नै भेटेर न्यायालयको विवादको निकास खोज्न आग्रह गरेको छ। बारले राणालाई महाअभियोग लगाउनु पर्ने 17 कारण उल्लेख भएको ज्ञापन पत्र प्रधानमन्त्री देउवालाई बुझाएको हो। प्रधान न्यायाधीशको बहिर्गमनका लागि भूमिका निर्वाह गर्नका लागि कार्यपालिका प्रमुखको हैसियतले भूमिका खेल्न पनि आग्रह गरेको बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताए। संविधान बमोजिम प्रतिनिधि सभामा रहेका दलहरूले जो भूमिका निर्वाह गर्नुपर्ने कुराहरू पनि हामीले राख्यौँ। साथसाथै नैतिकता न्यायपालिकाको लागि महत्त्वपूर्ण कुरा छ। नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुराहरू पनि हामीले राख्यौँ। बारको ज्ञापन पत्र बुझेपछि प्रधानमन्त्री देउवाले न्यायालयको विवादबारे सरकारमा रहेका 5 दलीय गठबन्धनसँग छलफल गरेर धारणा सार्वजनिक गर्ने जवाफ दिएका छन्। प्रधानमन्त्रीले कानुन व्यवसायीका कुरा गम्भीरतापूर्वक सुनेपछि अदालतभित्र उत्पन्न विवाद र त्यसको निरूपणका लागि आफू गम्भीर भएको प्रतिक्रिया दिएको कानुन व्यवसायीको भनाइ छ। गठबन्धनको सरकारको नेतृत्व गरेको प्रधानमन्त्री भएको कारणले गर्दाखेरि उहाँले त्यस गठबन्धनमा सहभागी भएका जति पनि दलका नेताहरू छन् उहाँहरूसँग चाहिँ उहाँ यो विषयलाई लिएर हाम्रो बारले उठाएको विषयहरूलाई लिएर चाहिँ उहाँहरूसँग छलफल गर्छौँ र छलफल गरेर उहाँहरूसँग सल्लाह गरेर के गर्नुपर्ने गरौँला, पहल गरौँला भन्ने आश्वासन दिनुभयो। प्रधानमन्त्रीसँगको छलफलमा बारका पदाधिकारीले राणाको बहिर्गमनको विकल्प नभएको जिकिर गरेका थिए। प्रधान न्यायाधीश राणालाई राजीनामा दिन बाध्य बनाउन नेपाल बार एसोसिएसन 1 महिनादेखि विरोध गर्दै आएको छ। राजनीतिक दल यो विषयमा अहिले पनि अनिर्णयको बन्दी बनेका छन्। तर प्रधान न्यायाधीश राणा भने अहिले पनि राजीनामा नदिने अडानमा छन्। अदालतभित्र समस्या झन्झन बढ्दै जाँदा न्याय माग्न अदालतको ढोकामा आएका सेवाग्राही भने समस्यामा परेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि हरिशरण तिमेलसेनाको रिपोर्ट। नेपालमा खोप अभियान सुरु भएको झण्डै 10 महिना बितेको छ। पहिलो पटक गत माघ 14 गते सुरु भएको खोप अभियान लक्षित वर्गका लागि मात्रै थियो। अहिले नेपालका झण्डै 47% नागरिकले घटीमा पनि 1 मात्रा खोप लगाइसकेका छन्। यससँगै 6 महिना अघि खोप लगाएका दीर्घरोगी तथा जोखिम समूहलाई बुस्टर डोजको आवश्यकताबारे चर्चा पनि सुरु हुन थालेको छ। एक रिपोर्ट।
देशको कुल जनसङ्ख्याको 30.6%ले पहिलो मात्रा र 26.5%ले पूर्ण मात्रामा खोप लगाएका छन्। यो तथ्याङ्क हेर्दा नेपालमा अझै पनि धेरै जनसङ्ख्या खोपबाट वञ्चित छन्। अहिलेको प्राथमिकता सम्पूर्ण नागरिकलाई खोप लगाउनु नै हो। बितेको 10 महिनाको अवधिमा खोप अभियान खासै उपलब्धिमूलक रहेको छैन। सरकारले यही वर्षभित्र 18 वर्षमाथिका सबै नागरिकलाई खोपको पहुँचमा पुर्याउने दावी गरेको छ। आधाभन्दा बढी जनसङ्ख्यालाई पहिलो मात्राकै खोप लगाउन बाँकी रहेको अवस्थामा अब दुवै मात्रा खोप लगाएका व्यक्तिलाई समेत बुस्टर डोजको आवश्यकता देखिन थालेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार खोप लगाएका व्यक्तिमा सुरुवातको 2 महिनामा 90% एन्टिबडी विकास भएको देखिए पनि त्यसपछि 5 महिनासम्मको अवधिमा एन्टिबडी घट्दै गएको अध्ययनले देखाएको छ। अहिले पहिलो खोप लगाएको पनि 10 महिना बितिसकेको छ। त्यसैले यस्ता नागरिकलाई बुस्टर डोजको आवश्यकता रहेको स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीको ठहर छ। चाहिँ ब्लडको स्याम्पल लिएर जुन हामी एन्टिबडी टाइटर गर्यौँ त्यो स्ट्यान्डर्ड क्लियर मेथडबाट गरेको कि त्यो हेर्दाखेरि पनि त्यो एन्टिबडीको अवस्था चाहिँ 2 महिनासम्म ऱ्यापिडली ग्रोथ भएको छ, बढेको छ टाइटरको अवस्था होइन। र 2 महिनापछि 150 5 महिनासम्म न हेर्दाखेरि चाहिँ त्यो स्लोली घट्दै गएको अवस्था छ। र हामीले 5 महिना पछाडिको अब चाहिँ हामीले हेर्ने चाहिँ हामी हेर्दैछौँ। त्यो रिपोर्ट पनि पब्लिस होला होइन। जस्तै हामीले फ्रन्टमा सुरु गऱ्यौँ नि त, फ्रन्टमा सुरु गरेको चाहिँ एन्टिबडीको मात्रा घट्दैछ भनेपछि तपाईँले अब सुरु गर्नु पर्यो भने त्यही रेसियोबाट जानुपर्छ। उता संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले त नेपालमा बुस्टर डोजको बारेमा निर्णय गर्न ढिला नै भइसकेको बताउँछन्। डाक्टर सुवेदीका अनुसार पहिलो चरणमा खोप लगाउने प्राथमिकतामा परेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा 60 वर्षमाथिका ज्येष्ठ नागरिकका लागि सरकारले बेलैमा बुस्टर डोजको व्यवस्था गर्नुपर्ने अवस्था आइसकेको छ। आगामी दिनमा पहिलो चरणमा खोप लगाएका व्यक्ति तथा दीर्घरोगीमा कोरोना संक्रमणको जोखिम रहेको हुँदा सरकारले निर्णय गर्न ढिला गर्न नहुने धारणा सुवेदीको छ। मान्छे भन्दा भ्याक्सिन लगाएको मान्छेहरूलाई पक्का पनि बढी सुरक्षा त होला। भ्याक्सिन लगाएको मान्छेमा संक्रमण कम अथवा अस्पताल भर्ना कम भएको होला। तर त्यति हुँदाहुँदै पनि भ्याक्सिन लगाएकै मान्छेमा पनि सिकिस्त हुने दर होइन अरू भ्याक्सिनको भन्दा बढी देखिन्छ। त्यस कारणले हामीले चाहिँ प्रभावकारी भ्याक्सिन चाहिने अनि त्यस्ता अरू भ्याक्सिन पहिलेका भ्याक्सिन लगाएकै मान्छेलाई पनि निश्चित उमेर समूहका मान्छेलाई अथवा निश्चित किसिमको रोगका प्रकृति भएका मान्छेलाई चाहिँ थप बुस्टर डोज लगाउनु पर्ने अथवा अर्को भ्याक्सिनको एउटा डोज लगाउनु पर्ने यो चाहिँ सोच्नुपर्ने देखिन्छ। हाल विश्वका 36 भन्दा बढी मुलुकमा कोभिड विरुद्ध पूर्ण खोप लगाएकालाई बुस्टर डोज दिन थालिसकेको छ। अन्य देशहरूले खोप लगाएका व्यक्तिहरूको अध्ययन तथा अनुसन्धानको आधारमा बुस्टर डोज लगाउन सुरु गरे पनि नेपालमा भने यसतर्फ कुनै पहल नै भएको छैन। हाम्रोमा त खोप अभियान सुरु भएको 1 वर्ष नै भएको छैन, यहाँले भनिहाल्नुभयो। त्यही भएर यो विषयमा थप प्रमाणहरू भएपछि बुस्टरको बारे विश्वास सङ्गठनको स्ट्राटेजिक ग्रुप अफ एक्सपर्ट सेजले चाहिँ बुस्टर नै भनेर निर्णय गरेको छैन। जोखिम समूहलाई थप डोज आवश्यक पर्न सक्छ भनेको छ। त्यो विषयमा चाहिँ हाम्रो खोप सल्लाहकार समितिले बैठक गरेर निर्णय गर्यो भने त्यो अनुसार अगाडि बढ्छ। नेपालमा कुल जनसङ्ख्याको 70%ले खोप लगाउन नपाएको अवस्थामा यो बहसले सार्थक निष्कर्ष पाउने सम्भावना तत्काल देखिएको छैन। सरकारले पहिलो प्राथमिकतामा खोप नपाएकाहरूलाई खोप लगाउनु नै हो। तर बुस्टर डोजको आवश्यकतालाई नजरअन्दाज गर्ने हो भने भोलिका दिनमा हिजोभन्दा भयावह अवस्थाको सामना गर्न नपर्ला भन्न सकिँदैन। कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि सरकारले खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई चैत मसान्तभित्र खोप लगाउने दावी गरेको छ। देशलाई कोरोना मुक्त बनाउने सरकारको अभियानलाई केही कमजोरीले गिज्जाइरहेको छ। ती मध्येकै हुन् सडकमा गुजारा चलाउने व्यक्तिहरू। सडकमा बेबारिसे छाडिएका व्यक्तिहरूमा अहिलेसम्म सरकारको आँखा पुग्न नसक्दा उनीहरू त कोरोना संक्रमणको उच्च जोखिममा छन् नै, साथै त्यही सडकबाट हिँड्ने अन्य व्यक्तिहरू समेत जोखिममा परेका छन्। एक रिपोर्ट। कोरोनाको उपचार र नियन्त्रणको दायरालाई चुस्त र फराकिलो बनाउन सरकारले पहिलो प्राथमिकतामा खोपलाई राखेको छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म नेपालमा 2.5 करोड मात्रा भन्दा बढी खोप भेटिसकेको छ भने झण्डै 2.25 करोड मात्रा खोप खपत भइसकेको छ। यो आधारमा सरकारी भण्डारणमा अहिले पनि झण्डै 75 लाख भन्दा बढी मात्रामा खोप मौजात रहेको देखिन्छ। तर घर परिवारले त्यागेका व्यक्तिलाई खोप लगाउनुपर्छ भन्ने सोच सरकारवाला निकायसँग रहेको देखिएन।
यही कारण बाहिरी जिल्ला त परे जाओस्, राजधानीको सडकमा बेवारिसी अवस्थामा हिँडिरहेका नागरिकले अहिलेसम्म कोरोना विरुद्धको खोप लगाउन पाएका छैनन्। कोरोना महामारी रोकथाम गर्न सरसफाइमा ध्यान दिनुपर्छ। त्यही कारण पनि कोरोना संक्रमणको उच्च जोखिमबाट ती व्यक्ति नै छन्। साथै त्यही सडक भएर यात्रा गर्ने यात्रु समेत उनीहरूका कारण जोखिममा परेका छन्। सरकारी निकाय भने अहिलेसम्म खोप नपाएका ती सडक मानवलाई समेत खोपको प्राथमिकतामा राखिएको दाबी भने गर्छ। तपाईको ती व्यक्तिहरू छुटे कि हैन भन्ने कुरा चाहिँ अब हामीले खोजीनीति गर्ने बेला हो। अहिले चाहिँ खोज र खोप भन्ने काम चाहिँ अब हामीले सुरु गर्नुपर्छ। जोखिम त अभियसली उनीहरूलाई बढी हुन्छ। ह्यान्ड हाइजिनदेखि लिएर हात सरसफाइका कुराहरू भयो, तपाईँको सामाजिक दूरी कायम गर्नुपर्ने कुराहरूको ज्ञानका कुराहरू भए, मास्कको प्रयोगको कुराहरू भयो, यी कुराहरूको चुनौती त त्यस्तो समूहलाई अभियसली बढी हुन्छ। कोरोना संक्रमणको जोखिम कम गर्न सडकमा बेवारिसी बनेर हिँडिरहेका व्यक्तिहरू खोपको पहुँचमा ल्याउनु आवश्यक छ। उनीहरूसँग न नागरिकता छ न त कुनै सरकारी परिचय पत्र नै। त्यही कारण सरकारले अहिले खोप लगाउन निर्धारण गरेको मापदण्ड उनीहरूले चाहेर पनि पूरा गर्न सक्दैनन्। उता यस्ता व्यक्तिको स्वास्थ्य र सुरक्षामा ध्यान दिनुपर्ने स्थानीय सरकार भने सुकिला मुकिलालाई मात्रै खोप लगाउँदैछ। काठमाडौँ महानगरपालिका समेत अहिले पनि सुकिला मुकिलालाई खोप दिएपछि मात्रै सडक मानवलाई प्राथमिकतामा राख्ने बताउँछन्। पुरा गर्न सकिरहेको अवस्था चाहिँ नभएको कारणले अब चाहिँ प्राथमिकता त पहिला सुरु आउनेहरूलाई खोजी जानुपर्ने भएको कारणले त्यो चाहिँ अब चाहिँ हामीले चाहिँ अब यो 2 दिनपछि अर्को अब आउनेमा चाहिँ हामी तपाईँले भने जस्तो त्यो कार्यक्रम राख्छौँ नै। त्यो आवश्यकता नै छ हैन, त्यो कार्यक्रममा पनि छ। अब त्यो प्रक्रियामा हामी सुरु गर्छौँ। कोरोना महामारी तेस्रो लहरको त्रास अझै पनि जताततै व्याप्त छ। कोरोना मुक्त चाहिँ देखिएका युरोपेली मुलुकहरू अहिले पनि फेरि सङ्कटमा परेका छन्। त्यो सङ्कट नेपालमा पनि नाउला भन्न सकिँदैन। त्यसका लागि सामाजिक सङ्घ-संस्थाले दायित्व वहन गर्नुपर्छ। केही सङ्घ-संस्थाले सडक मानवलाई समेत खोपको दायरामा ल्याएको तथा सरकारी नीति बिना सबैलाई खोप दिन कठिन रहेको उनीहरू बताउँछन्। जनचेतना उहाँलाई चाहिँ कोभिड महामारीको बारेमा चाहिँ बताएर हामीले चाहिँ उहाँहरू जहाँ बस्नुहुन्छ सडकमा त्यहीँ गएर नै खोप लाउन आवश्यकता छ। खोप दिनलाई यसमा महानगरपालिकाले चाहिँ नेतृत्व लिएर चाहिँ वडा लेभलसम्म गएर वडाबाट टोलसम्ममा यसमा चाहिँ त्यसको सहकार्य गर्नको लागि चाहिँ हामी भनौँ न यहाँहरू सँगसँगै चाहिँ हामी पनि चाहिँ सहकार्य गर्न चाहन्छौँ। कोरोना महामारी सबैका लागि उत्तिकै जोखिम छ। अझ सडकमा बेवारिसे जीवन बिताइरहेका व्यक्तिहरूलाई पछिल्लो प्राथमिकतामा राखेर कोरोना महामारीको सम्भावित तेस्रो लहरबाट जोगिन सकिँदैन। सडकमा जीवन बिताउने बाँच्ने अधिकार त्यति नै हुन्छ जति महलमा बसेको। त्यसैले सरकारले यस्ता व्यक्तिलाई सकेसम्म छिटो खोपको दायरामा ल्याएर उनीहरूसँग त्यही सडकमा हिँड्ने बटुवाहरूले समेत बाँच्ने अधिकारको रक्षा गर्नुपर्छ। प्राइम एचडीका लागि क्यामेरामा राजेश ढकाल र भास्कर भट्टाचार्यका साथमा सावित्री जोशी, काठमाडौँ। उपराष्ट्रपति नन्दबहादुर पुनले भरत जङ्गमद्वारा लिखित भरत जङ्गम अभिनन्दन ग्रन्थ भरत तान्सु र भरत नामक 2 महाकाव्य सार्वजनिक गरेका छन्। भ्रष्ट विरोधी शास्त्रका प्रवर्तक तथा कालजयी व्यक्तित्व भरत जङ्गमको 75औं जन्मोत्सवको अवसरमा हिरक महोत्सव मूल समारोह समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले उक्त ग्रन्थ र महाकाव्य सार्वजनिक गरेका हुन्। भरत जङ्गम अभिनन्दन ग्रन्थ 848 पृष्ठ लामो रहेको जानकारी दिएको छ। कालजयी व्यक्तित्व भरत जङ्गमले धर्म, संस्कृति, भाषा, साहित्य, पत्रकारिता, ऐन कानुन जस्ता विभिन्न माध्यमबाट भ्रष्टाचार विरोधी आन्दोलनहरू गर्दै आएका छन्। त्यस्तै भरत जङ्गमको 75औं जन्मोत्सवको अवसरमा विभिन्न सङ्घ संस्थाहरूले भरत जङ्गमलाई अभिनन्दन समेत गरेको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। तरकारीजन्य वस्तुको दैनिक मूल्य बढेपछि मकवानपुरका उपभोक्ता मारमा परेका छन्। अधिकांश हरियो तरकारीको मूल्य दोब्बर हुँदा समेत नियामक निकाय मौन बसेको उपभोक्ताको आरोप छ। तरकारी तथा उपभोग्य वस्तुको दिन प्रतिदिन मूल्य बढ्दा समेत प्रशासनले अनुगमन नगरेको उपभोक्ताको गुनासो छ। एक रिपोर्ट।
मकवानपुरको हेटौडा तथा अन्य बजारहरूमा तरकारीको मूल्य आकाशिँदा समेत अनुगमन नहुँदा उपभोक्ता मारमा परेका छन्। व्यवसायीले तरकारीमा मनोमानी मूल्य वृद्धि गरेको उपभोक्ताको आरोप छ। थोकमा प्रति केजी 35 रुपियाँ पर्ने काउलीको मूल्य 100 रुपियाँमा किन्नु परेको उपभोक्ताको गुनासो छ। त्यस्तै अन्य तरकारीको मूल्य पनि दोब्बर भएको उपभोक्ताको भनाइ छ। तरकारीको भाउ सुन्दा चाहिँ अचम्मै छ। अहिले तरकारीको भाउ पनि टमाटर पनि किन्न सक्ने भाउ छ र पहिला चाहिँ धेरै सस्तो पाइन्थ्यो भने यो अहिलेको मौसममा चाहिँ अहिले धेरै नै महँगो छ तरकारीहरू। तर तरकारी आयातमा नै खर्च बढेपछि मूल्य वृद्धि गर्नु परेको थोक विक्रेताको भनाइ छ। सामानहरूको जोड भन्नु तरकारीहरू काउली किलोको प्रति किलोको 35 रुपियाँ होलसेल रेट, थोक बिक्री रेट भनेको 35 रुपियाँ किलो, साग प्रति मुठा 15 रुपियाँ, लौका प्रति किलो 40 रुपियाँ, भेन्टा प्रति किलो 30 रुपियाँ, अनि बरेला प्रति किलो 40 रुपियाँ, फर्सी प्रति किलो 20 रुपियाँ। बजार अनुगमन गरेर कानून विपरीत व्यापार गर्नेहरूलाई कारबाहीको दायराभित्र ल्याउनु पर्ने निकाय जिल्ला प्रशासन कार्यालय समेत मूल्य वृद्धि भएको प्रति मौन भएको उपभोक्ताको गुनासो छ। उता जिल्ला प्रशासन कार्यालयले खरिद बिल र बिक्री बिलमा 20% भन्दा बढी फरक नहुने बताएको छ। बढी मूल्यमा बिक्री गरेको थाहा भएमा कालो बजारी अन्तर्गत कारबाही गर्ने प्रशासनले जनाएको छ। अब बजारमा देखिएको थोक मूल्य जहाँबाट व्यापारीले किनेर लिएर आउँछ त्योबाट लिएर आएको मूल्यमा र बेचेको मूल्यमा हाई डिफरेन्सेस भयो, धेरै डिफरेन्सेस भयो भने दुईटा बिलको आधारमा अगाडिको थोकमा किनेको मूल्य र बेचेको ग्राहकले किन्दाखेरि को बिलको मूल्यमा डिफरेन्सेस 20% भन्दा धेरै या त्योभन्दा अझै धेरै मूल्य भयो भने त्यस्ता व्यापारीहरूलाई बिल लिएर आएपछि कालोबजारी अन्तर्गत कारबाहीमा हुन्छ। व्यवसायीले आफूकुशी मूल्य वृद्धि गर्दा समेत अनुगमन निकाय मौन बसेको उपभोक्ताको गुनासो छ। मनोमानी मूल्य वृद्धि गरेका बारेमा प्रशासनले समय समयमा बजार अनुगमन गरी मूल्य समायोजन गर्न ध्यान दिन जरुरी छ। मकवानपुरबाट दामो चौलागाईको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण युकेले 6 देशसँगको हवाई उडान निलम्बन गरेको छ। युकेका स्वास्थ्य मन्त्री साजिद जावेदले शुक्रबार मध्याह 12 बजेदेखि 6 देशहरूलाई रातो सूचीमा राखिने र त्यहाँबाट आउने यात्रुले क्वारेन्टिनमा बस्नुपर्ने जनाएको छ। युकेले दक्षिण अफ्रिका, नामिबिया, जिम्बाब्वे, बोत्सवाना, लेसेथो र इस्वाटिटीसँगका सबै उडान स्थगित गरेको छ। शुक्रबार मध्याहदेखि विगत 10 दिनभित्र ती देश भ्रमण गरेका विदेशी र आयरल्यान्डका नागरिकहरूलाई इङ्ल्यान्ड प्रवेश निषेध गरिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट र अहिलेसम्मकै देखिएको सबैभन्दा खराब भाइरस भएकोले युकेले यस्तो घोषणा गरेको हो। अब खेलकुद समाचार। साधोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार 3 स्टार क्लबलाई 1-0 गोलले पराजित गर्दै साधोबाटोले पहिलो जित निकालेको हो। साधोबाटोलाई जित दिलाउन सुदीप गुरुङले निर्णायक गोल गरे। सुदीपले खेलको 29औं मिनेटमा निर्णायक गोल गरे। मार्टिन्स अजयले उपलब्ध गराएको पासमा अनमार्क रहेका सुदीपले डी बक्सको ठिक बाहिरबाट सुन्दर गोल गरे। पहिलो खेलमा फ्रेन्ड्ससँग गोल रहित बराबरी खेल्दै ए डिभिजन लिगमा डेब्यू गरेको साधोबाटोले चर्चित क्लब 3 स्टारलाई हराउँदै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। जितपछि साधोबाटो 2 खेलबाट 4 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। 3 स्टारको 2 खेलबाट 3 अङ्क रहेको छ भने तालिकाको दोस्रो स्थानमा झरेको छ। आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको छ। मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको 4 खेलमा यो लगातार तेस्रो जित हो। जितसँगै नेपालले ग्लोबल छनौटको सम्भावना कायमै राखेको छ। नेपालको जितमा सितारा मगरले सर्वाधिक 30 रनको योगदान गरिन्। कप्तान रुबिना छेत्रीले 20 रन जोडिन्। यसअघि दुबईको आईसीसी एकाडेमी ग्राउन्डमा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 92 रन जोड्यो। मलेसियाका लागि एल्स हन्टरले सर्वाधिक 39 रन
जोडिन्। नेपालका लागि सबनम राईले सर्वाधिक 2 विकेट हात पारिन्। कप्तान रुबिना छेत्री, सीता राणा मगर र कविता कुवर 1-1 विकेट हात पार्न सफल भए। नेपालले 3 जितसँगै 6 अङ्क जोडेको छ। आयोजक युएईले पनि लगातार 3 खेल जित्दै 6 अङ्क नै जोडेको छ। हङकङले 2 खेल जित्दै 4 अङ्क जोडेको छ। भुटानले पनि 3 मध्ये 1 खेल जित्दा कुवेतले भने 3 वटै खेलमा पराजय भोगेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दलका नेताको सम्बोधन, आगामी निर्वाचनमा बहुमत ल्याउने ओलीको दाबी। महाधिवेशनमा एमालेको शक्ति प्रदर्शन, उद्घाटनमा लाखौं कार्यकर्ता सहभागी। बाहिरबाट आएका कतिपय कार्यक्रमबारे नै अनभिज्ञ। ट्राफिक व्यवस्था अस्तव्यस्त। 1 भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा नेपाली कांग्रेसको अधिवेशन सुरु। 43 मध्ये 33 जिल्लामा अधिवेशन, कतिपय जिल्लामा विवाद कायमै। 1 महिना अघि सुरु नेपाल बारको आन्दोलन ओझेलमा। प्रधान न्यायाधीशको राजीनामा नआएसम्म चुप नलाग्ने, महाअभियोग लगाउन प्रधानमन्त्री समक्ष ज्ञापन पत्र पेश। खोप अभियान सुरु भएको 10 महिना, झण्डै 47% नागरिकले घटीमा 1 मात्रा खोप लगाए। बेसहारातिर कसैको ध्यान गएन, संक्रमणको जोखिम कायम। कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण बेलायतद्वारा 6 देशसँगको हवाई उडान निलम्बन। विदेशी र आयरल्यान्डका नागरिकलाई प्रवेश निषेध। र ए डिभिजन लिग फुटबलमा 7-2 बाटो युथ क्लबको पहिलो जित। 3 स्टार क्लब 1-0 गोलले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछि ऋषि धमलाको साथमा चितवनबाट एमाले महाधिवेशनको आजको दिनभरिको समीक्षा विशेष रूपमा हेर्न सुन्न सक्नुहुनेछ। प्राइम टाइम्स टेलिभिजन। नमस्कार।